यहाँ चाहिँ हाम्रो आइटमको अस्तिकै टिम सन्तोष दादा कहाँ हुनुहुन्छ यता त। यहाँ चाहिँ अब मोमोको छिटो गर्नु न, कस्तो भइरहेको छ दामी नि। देश दा सेट गरेको छैन तल। हेलो नमस्ते, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा सबैजनालाई, गुड मर्निङ। र आजको भिडियो चाहिँ डाइरेक्ट यहाँ जुन चाहिँ हाम्रो गाउँमा सुधी कार्य थियो, काम थियो, त्यहाँदेखि डाइरेक्ट उठाएको त, त्यहाँदेखि डाइरेक्ट स्टार्ट गर्दैछु। र आज चाहिँ यहाँ किचनहरू सेट गर्नुपर्ने भने त्यही हो मेरो ड्युटी खानाको, होइन हुन्छ। र अब किचनहरू चाहिँ पहिला सेट गर्ने, बिहानको 6:30 मात्र हुँदैछ, दाहरू चाहिँ अघि नै आइसक्यो, यो एब्रन नाइफहरू लिएर आइसके। दिवस दादा, दिवस दा यहाँ आउनु न, पहिला सेट गरौँ न किचन। यहाँ भात पकाउने दाहरू। यहाँ चाहिँ अब मोमोको छिटो गर्नु न, कस्तो भइरहेको छ दामी नि। हाम्रो नारी समाजको दिदीबहिनीहरूले यस्तो किनिदिएर चाहिँ केटाहरूलाई अल्छे बनाइसके, केटाहरूलाई अल्छे बनाइसके, खत्तम बनाउने केटाहरूलाई। भाइ मिन चाहिँ मिन पिसिँदो रहेछ है, बोल्नु देखेँ बोल्नु, यत्तिको चाहिँ हुँदैछ हो, यत्तिको चाहिँ हुँदो रहेछ नि त मिन। दामी, कतिवटा छ यस्तो? तिनवटा। ल ल बनाउँदै गर्नु। म यो मसला मेरो चाहिँ यो छ कि मसला, यो कृष्णको मसला। भाउजू एउटा जार खाली छ, एकछिन यो पिस्छु नि। मिक्सीमै कुन चाहिँ पखाल्नु, पिस्नु छैन, मसिनो जारहरू लिएन त रहेछ, छैन लिएन। कति एक भान पाकेको मोमो? एक भान बनाउनु आउँछ, लु हेरौँ त, लु हात्ती रकेट हुन्छ, लु हेर के बनाऊ, पछि गुडीहरू चाहिँ हेर फेरि, ल ल गर गर, गुड गुड गुड। यहाँ फेरि यता के कमी र, भैँसी लडेको जस्तो भए पनि बनाउँदो रहेछ है। यहाँ चाहिँ हाम्रो आइटमको अस्तिकै टिम सन्तोष दादा कहाँ हुनुहुन्छ यता त, नै त यहाँ सन्तोष दाजी अस्तिकै हाम्रो, यहाँ फेरि भाइ अस्तिकै हामी, अस्तिकै टिम हाम्रो यहीँ छ। भएको छ स्वाद चाहिँ यही हातको हुन्छ बेसी हो, अरू केही हुँदैन। हजुर आलु नहालौँ हो है, अलिक प्याज चाहिँ अझै हाल्ने हाल्छ, कलर चाहिँ तपाईँको सिसाले गर्दा त्यो प्लास्टिकले गर्दा चाहिँ अलिक कलर। अब मसरुम ससरुम बनाउनु पर्छ है, यहाँ भाँडाहरू धुने हाम्रो नानाहरू। होइन भातको कोही छैन, पानीको। ल त अहिले चाहिँ 2:30 बज्न आँटिसक्यो, भाइहरू यहाँ हाम्रो किचनमा धमाधम हुँदैछ। अहिले चाहिँ हामीलाई चाहिँ किन अतलायो भन्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टहरू आयो नि त हो, स्टुडेन्टहरू आएको छ त्यही कारण चाहिँ यो हो नि भक्कु मोमो खाने चाहिँ यो हो। कति छवटा स्टुडेन्टहरूलाई कुछ खिलाउनु न तपाईँले। ओके सो गाइस, आजको भिडियो यति नै, म चाहिँ एकदमै काममा बिजी भएर ब्लग गर्नु पाइनँ, फेरि पनि भेट्नेछु नेक्स्ट भिडियोमा। बाई बाई।